राजनीतिक दाउपेचका कारण अढाई वर्षदेखि रिक्त रहेको उपसभामुख पद आजबाट पूर्ति भएको छ तत्कालीन उपसभामुख शिवमाया तुम्बा हम्फीले राजीनामा दिएपछि खाली रहेको यो पदमा प्रतिनिधि सभामा सहज बहुमतका साथ कङ्ग्रेस सांसद पुष्पा भूसाल उपसभामुखमा निर्वाचित भएकी छन् एक रिपोर्ट राजनीतिमा समय एकैनाश हुँदो रहेनछ कुनै बेला उपसभामुखकै पदमा पराजित पुष्पा भूषाल यति बेला शानदार विजयी बनेकी हुन् हुन त संसदीय गणित उनकै पक्षमा थियो उनले अपेक्षित मत नै ल्याएकी हुन् फरक के हो भने भूषालको पक्षमा विपक्षमा रहेका एक दर्जन भन्दा बढी सांसदको साथ रह्यो हाल प्रतिनिधि सभामा दुई सय एकर सांसद छन् त्यसमध्ये दुई सय बयालिस जनाले मतदान गरेका थिए भुषालको पक्षमा एक सय अडचालिस भोट आएको थियो उनको प्रतिद्वन्दी एमाले सांसद विद्या भट्टराईलाई मात्रै बयानब्बे भोट परेको थियो यस सभाका मान्य सदस्य श्री पुष्प भूषाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा एक सय सभामा तत्काल कायम रहेका रहे सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका सदस्य श्री पुष्पा भूषाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु अघिल्लो प्रतिस्पर्धामा पराजित उनी यसपटक सम्मानका साथ उपसभामुख निर्वाचित भइन्ट उम्मेद्वार डाक्टर शिवमाया तुम्बाम्फेसँग हारेकी थिइन् त्यसबेला भूषालको पक्षमा केवल अन्ठाउन्न मत परेको थियो यसपटक भूषाल नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत एक समाजवादी जनता समाजवादी पार्टी लोकतान्त्रिक समाजवादी पार्टी राष्ट्रिय जनमोर्चाका सांसदको समेत मत पाएर उपसभामुखमा निर्वाचित भएकी हुन् उपसभामुखमा निर्वाचित भएपछि भूषालले तटस्थताको उदाहरण देखाउने प्रतिबद्धता व्यक्त गरेकी छिन् गणतन्त्रको मर्म अनुसार मुलुकको राष्ट्रिय राजनीतिमा देखा परेका आयामहरूलाई व्यवस्थापन गर्नको लागि जनजीविकाको सवालहरूमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट यो विषयवस्तुलाई उठाउनको लागि मुलुकको आर्थिक समृद्धिको लागि र मलाई विशेष गरी मलाई के लाग्छ भने सदनमा एउटा तटस्थताको भूमिकालाई निर्वाह गर्नको लागि जुन जिम्मेवारी थपिएको छ त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नेछु भन्ने कुरामा म दृढ सङ्कल्प छु भूषाल दुई हजार सत्र फागुन एकमा अर्घखाँचीको थोकमा जन्मिएकी हुन् भूषालले कानूनमा स्नातक र राजनीति शास्त्रमा स्नातोत्तर गरेकी छिन् त्रिभुवन विश्वविद्यालयमा सत्र वर्ष प्रध्यापन गरेकी भूषाल वरिष्ठ अधिवक्ता समेत हुन् उनले विगतमा नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य रहेर पनि काम गरेकी थिइन् राजनैतिक परिवारमा जन्मिएकी भूषाल दुई हजार अठाइस सालदेखि सक्रिय राजनीतिमा लागेकी थिइन् दुई हजार छत्तिसमा नेपाल ल क्याम्पसको नेविसङ्घबाट राजनीति सुरु गरेकी हुन् भूषालले कंग्रेसको महिला र कानून विभागका विभिन्न पदमा रहेर काम गरेकी छिन् उनले संविधान निर्माणमा संविधान मस्यौदा समितिमा रहेर महत्वपूर्ण भूमिका निर्वाह गरेकी छिन् भूषाल दुई हजार संविधान सभा सदस्य निर्वाचनमा अर्घखाँचीबाट निर्वाचित भएकी थिइन् कंग्रेसको चौधौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएकी थिइन्